Hello everyone. Hello everyone. Good morning. Good morning. Very good morning. Baba, ita. Come here. Isana Nani. Good morning. Good morning. Hey, पिसा पनि गर्छ ल अब हामी रेस्टुरेन्टमा जाने के खाने ल यो चाहिँ यस्तो छ है यसरी सानो कटेजहरु फेरि कटेजहरु बनाएको छ एउटा दुईटा तीनटा थुप्रो कटेजहरु बनाएको छ चारवटा र पछाडी पनि रहेछ र हरेक कटेजहरुमा चाहिँ दुईवटा रुम छ हरेक कटेजहरुमा अनि त्यो दुईटा फ्यामिलीको लागि चाहिँ एकदम बेस्ट गुड मर्निङ फाइन नमस्ते तपाईं सबै कटेजहरु 11 नम्बर लेखेको रहेछ भजन कतिवटा रहेछ त्यही टेन छ भनेपछि त्यो रहेछ लगभग 11 भने चाहिँ 11 वटा रहेछ 11 वटामा चाहिँ दुईवटा रुम कटेज टाइपको रुम तर अलि धेरै आउनु भयो भने पनि भित्र लिभिङ हल भएको हुनाले चाहिँ बस्नलाई चाहिँ ठिक छ तर यो अमलटारी भन्ने चाहिँ डन्डा बजारबाट चाहिँ धेरै भित्र पर्छ डन्डा बजारबाट चाहिँ दक्षिणतिर लाग्नुपर्छ र धेरै भित्र पर्छ यो सोध्दै अब दिउँसोमा आउनु भने त सायद भेट पनि होला रातिमा चाहिँ अलिक दुःख हुँदो रहेछ हाम्रो चाहिँ एकदम दुःख भयो धन्न एकजना दिदीले चाहिँ हामीहरूलाई ठाउँ देखाइदिनु भयो उहाँहरू चाहिँ गाडी गर्दै अलि परसम्म हामीलाई चाहिँ गाडी गर्दै आउनुभयो अनि त्यो गाडी गरिसकेपछि हामीलाई चाहिँ भेटाउन सजिलो भयो ल हाम्रो नास्ता आयो है के हो बाबु यो अनि यो रोटी यो अन्डा हाम्रो बिहानको ब्रेकफास्ट हो कति मिठो हुन्छ हेर मया छु बाबा यो ब्रेकफास्टमा चाहिँ आएको छ आलु परोठा अनि अन्डा छ यहाँ तरकारी झोल छ रस छ दही छ र यहाँ भुन्टो छ सानो मान्छे छ गुड मर्निङ उहाँ पनि ए बाबुले कसरी हेरेर छ नाना जङ्गल रिजोर्ट ल अब हामी चाहिँ यसो यहाँ नेचर वक गर्दैछौँ यतातिर बच्चाहरू मोबाइलमै व्यस्त छन् होइन उता छोरो यता यहाँ यता आऊ ल आऊ मेरो पछि आऊ है सबैजना साइकलहरू पनि रहेछ नि यहाँ नराम्रो घर अरे यो गाउँको घर यस्तै हुन्छ नि छोरो हजुर लाऊ वाह यो नारायणगढबाट चाहिँ दक्षिण लागेको नारायणी नदी
Nani, go. Go, Nani, go. बाबु रोड हिँड्न त्यसो भने आऊ आऊ Yes, very good. फर्क्यौँ यहाँ बच्चा बच्चीहरूले माथि यहाँ माथि बसेर खस्छन् कि जस्तो गरे बस्नै दिएनन् फर्किनु पऱ्यो अब कतातिर जाने भन्दाखेरि खोलातिर जाने अरे ल ल अब चाहिँ हामीहरू चाहिँ यसो यहाँ आउटिङ टुर गाडीमा कता जाने थाहा छैन जाऊँ अब यस्तो बाहिर निस्क्यौँ भनेर कता जाने भने थाहा छैन अब कुसुमलाई भेट्छ ल उहाँ मैले बहिनीलाई भेट्न जाने अरे उहाँ दाइले गाडी गर्दा जाऊँ न के भयो त होइन 40 किलोमिटर पर 40 गर्ने यस्तो बाटोमा त 30 पनि हैन अझै बढी छ तर सकिन्न जानु चाहिँ जानु पर्यो ल बन्द हो क्या तर गएर सोधेर हुन्छ कि भित्र चाबी लाग्यो यो केराको पातले बन्द गर्दो रहेछ क्या यहाँ यो चाहिँ के केराको पातले 11:45 बजेको छ अब हाम्रो लन्च गर्ने समय छ त्यहाँ लन्च रेडी भइसकेको छ अब चाहिँ हामी लन्च लिन्छौँ लन्चमा के छ हेरौँ है लन्चमा राइस आइपुगेको छ भेजिटेबल्स करी आइपुगेको छ अरू ल्याउने हुनुहुन्छ है दाल आइपुग्यो साग छ यहाँ फर्सीको मन्टा रहेछ एकदम राम्रो है फर्सीको मन्टा
माछाको झोल, ठुलो माछाको झोल, यो प्राउन माछा, सलाद आइपुग्यो, पापड अनि चटनी खाली छ। र अब हामी चाहिँ जान्छौँ यो नाना जङ्गल रिजोर्टको हाम्रो बसाइ, करिब एक रातको बसाइ बसेर अब हामी फर्किँदैछौँ। यहाँ दाई हुनुहुँदैछ। दाई के हजुरको नाम? जितनारायण महतो दाई हुनुहुँदैछ। उहाँले हाम्रो सेवा गर्नु धेरै धन्यवाद छ दाई। ल हस्, नाना होम्सबाट अब हामी फर्किँदैछौँ। अब हाम्रो यात्रा बुटवलसम्म लगभग 4 घन्टामा बुटवल पुग्ने हाम्रो सोच छ। केटाकेटीहरू स्विमिङ पार्क जाने भनिरहेछन्। अब स्विमिङ कता छ होला, अब यहाँ हेरौँ स्विमिङ कतै पार्क भेट्यो भने चाहिँ बच्चा बच्चीहरूलाई स्विमिङ गराउने भन्ने हाम्रो योजना छ। स्विमिङ गराएर लिएर जाने।